नेपालमा विद्युतीय ग्रिड आधुनिकीकरणका लागि एसियाली विकास बैंक एडीबीसँग 18 अर्ब 25 करोड रुपैयाँको ऋण सम्झौतामा हस्ताक्षर भएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा नेपाल सरकारको तर्फबाट सहसचिव श्रीकृष्ण नेपाल र एसियाली विकास बैंकका नेपाल आवासीय कार्यालयका अफिस इन्चार्ज रुडी भ्यान डेलले हस्ताक्षर गर्नुभएको हो। विद्युतीय ग्रिड आधुनिकीकरण आयोजनाको विद्युत प्रसारण एवं वितरण प्रणालीमा सुधार गर्नका साथै नेपाल विद्युत प्राधिकरणको क्षमता विकास एवं सुदृढीकरण गर्ने उद्देश्य रहेको अर्थ मन्त्रालयले जनाएको छ। विद्युतीय ग्रिड आधुनिकीकरण आयोजनाको कुल लागत करिब 22 अर्ब 81 करोड रुपियाँ छ। सो ऋण कार्यक्रमको 18 अर्ब 25 करोड एसियाली विकास बैंक र बाँकी 4 अर्ब 56 करोड रुपियाँ नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको स्रोतबाट बेहोरिने मन्त्रालयले जनाएको छ। विद्युतीय ग्रिड आधुनिकीकरण आयोजनाबाट विद्युत चुहावटका कारण हुने ऊर्जा नोक्सानीलाई न्यूनीकरण गरी बचत हुने ऊर्जा छिमेकी मुलुकमा समेत निर्यात गर्न सकिने र यसबाट आर्थिक गतिविधिमा योगदान पुग्ने अर्थ मन्त्रालयको भनाइ छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।